नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईको साथमा किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर त्यसैगरी कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ, यो जानकारी सुरुवातमै गराउन चाहन्छु। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसका सार संक्षेप कुराहरू, प्राविधिक रूपमा हुन सक्ने सम्भावित समस्याहरू र प्राविधिक रूपमै त्यसको सल्युसन खोज्ने प्रयास, त्यसै क्षेत्र निकाय अन्तर्गत त्यसैगरी त्यसै क्षेत्रका विज्ञ मार्फत खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ र यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई पनि महत्त्वपूर्ण स्थान दिएर सुन्ने पनि गरेका छौँ र यहाँहरूका समस्या आइसके पछाडि सल्युसन खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। आज पनि हामी सही अनुरूप नै यहाँहरूको माझमा करिब 50 मिनटसम्म रहन्छौँ। यहाँहरूका समस्या, जिज्ञासाहरू पक्कै पनि टिप्पण गर्दैछौँ र आज हामीले कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ भन्ने सुरुवातमा जानकारी गराउन चाहन्छु। हुन त हामीले हरेक विषयहरूसँग उत्तिकै महत्त्वपूर्ण राखेका छौँ। हामीले आज यहाँहरूका अरू प्राविधिक रूपमा समस्या भन्दा पनि नीति नियमका कुराहरूलाई, किसानका समस्याहरूलाई, यहाँहरूका समस्याहरूलाई सुन्ने र सम्बन्धित ठाउँमा पुर्याउने खालको आज यो बिचमा हामीले यो काम गर्नेछौँ। अर्थात् आज हामीसँग चाहिँ नेपाल सरकारको एउटा कृषि क्षेत्रको लागि किसानका समस्या सुन्ने, किसानका भनाइहरू सुन्ने र किसानका समस्याहरूलाई नीति निर्माणको लागि अथवा पैरवी गर्ने काममा चाहिँ राष्ट्रिय किसान आयोग सदैव रहेको छ। बेला बेला चाहिँ राष्ट्रिय किसान आयोगको भूमिका राम्रो रहेन भन्ने खालका गुनासाहरू त आउँछन्। यद्यपि राष्ट्रिय किसान आयोग प्रयासरत भनिरहेको छ। केही वर्षदेखि चाहिँ राष्ट्रिय किसान आयोगले किसानका समस्याहरू सुन्दै कृषि क्षेत्रको लागि आएका समस्याको सल्युसन खोज्ने, नीति निर्माणको लागि अथवा विभिन्न नीतिहरू बनाउने काममा पनि एउटा पैरवीको लागि पनि राखेको छ। आज हामीसँग राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयहरूमा किसानका साँच्चीकै समस्याहरू के कस्ता आएका छन् र यसको लागि पैरवी के गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँहरूमा राख्दैछौँ र यहाँहरूका समस्या, जिज्ञासाहरू जुन किसान स्तरका समस्याहरू छन्, यहाँहरूले भोगिराख्नुभएका समस्याहरू छन् अथवा चाहिँ यहाँहरूको अहिले 3वटा सरकार रहेका छन्, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार, र यहाँहरूका कुनै पनि गुनासाहरू छन्, कृषि क्षेत्रका समस्याहरू छन् भने चाहिँ 0194 222 केही समय पछाडि टेलिफोन गर्न सक्नुहुन्छ। हामीले हाम्रा अतिथिलाई स्वागत गर्दैछौँ। स्वागत गर्नुभन्दा अगाडि केही दिन अगाडि चाहिँ नेपालको बासमती धान हाम्रो हो भनेर एउटा यथेष्ट प्रमाणसहितको रिपोर्ट EUमा पठाएको छ र यो हामी नेपालीहरूको लागि पनि महत्त्वपूर्ण विषय हो र EUमा पठाएको रिपोर्ट र नेपालको दाबी कस्तो छ भन्ने खालको एउटा महत्त्वपूर्ण सन्देश दिने खालको एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। नेपालका रैथाने धानहरू आफ्ना महत्त्व बोकेका छन् र नेपालका रैथाने धानहरू नेपालकै हुन् भनेर पनि हामीले जुन EUमा प्रमाण पठाइसके पछाडि केही महिना पछाडि EUले चाहिँ त्यो प्रमाण अथवा नेपालकै रहेको भनेर जुन नेपालले दाबी गरेको जुन प्रमाणसहित दाबीलाई चाहिँ उसले एउटा रिजल्ट अथवा चाहिँ के भयो भन्ने अपडेट पनि गराउनेछ 2 महिना पछाडि र हामीले योसँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा विषयवस्तु रहनेछन्, हामीसँगै रहनुहोला। नेपालले बासमती धान नेपालको हो भनी दाबी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघ EUलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि EUमा दाबी पेश गरेपछि नेपालले पनि सो धान आफ्नो देशको हो भनी डिसेम्बर 19 मा दाबी सहितको पत्र दर्ता गराएको थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले केही दिन अघि नेपालको प्रमाण EUलाई पठाएको थियो। बासमती धानका लागि 3 देशबाट दाबी आएपछि EUले 3वटै देशलाई फेब्रुअरीको पहिलो हप्ताभित्र आफ्नो प्रमाण पेश गर्न भनेको थियो। त्यसअनुसार नेपालले प्रमाण जुटाएर पठाएको थियो। नेपालले 13 बुँदामा आफ्नो दाबी प्रस्तुत गरेको छ। ती 13 बुँदेलाई दाबी पुष्टि गर्न 80 वटा प्रमाण पेश गरेको नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय जिन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीले बताए। वैज्ञानिक जोशीको नेतृत्वमा बासमती धानबारे अध्ययन गर्न अध्ययन समिति बनेको थियो। सो समितिले 1 महिना लगाएर अध्ययन गरेर प्रमाण पेश गरेको वैज्ञानिक जोशीले बताए। सन् 1960 देखिका प्रमाणबारे हामीले अध्ययन गरेका छौँ। जोशीले भने त्यो बेलादेखि नै बासमती धानका लागि नेपालमा अनुसन्धान भएका छन्। त्यसबेलादेखिका इकोमेन्ट तथा गोरखापत्र अध्ययन गरेर प्रमाण जुटाएका छौँ। लुम्बिनीमा गएर त्यहाँका किसानहरूसँग कुराकानी गरेका साथै विभिन्न पुराना व्यक्तिसँग पनि कुराकानी गरिएको वैज्ञानिक जोशीले बताए। सांस्कृतिक, आर्थिक, सामाजिक तथा सांगीतिक रूपमा पनि बासमती बारे अध्ययन गरेको बताउँदै उनले बासमती नेपालको भन्ने पर्याप्त प्रमाण पठाएको बताए। भारतले पनि आफ्नो प्रतिवेदनमा बासमती धानको उत्पादन नेपालको तराईबाट भएको उल्लेख गरेको छ। त्यसले गर्दा नेपालको दाबी नै पुष्टि हुने वैज्ञानिक जोशीले बताए। भारतका पनि विभिन्न स्रोत तथा प्रमाण आफूहरूले अध्ययन गरेका आधारमा बासमती धानको उत्पत्ति नेपाल रहेको कुरा पुष्टि गर्दै उनले दाबी गरेको बताए। बासमती धानका 4वटा जात राजपत्रमा नै प्रकाशित भएका छन् भने अन्तर्राष्ट्रिय जिन बैंकमा
नेपालमा 64 वटा बासमती धानका जात रहेका छन्। तिनलाई 10 देखि 15 वटा देशले प्रमाणमा ल्याइरहेका छन्। नेपालको जिनबैंकमा बासमती धानका विभिन्न 26 वटा जात रहेका छन्। यसले जातका हिसाबले पनि अरू देशको तुलनामा धनी रहेको जोशीले बताए। नारका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बासमती नामको चामल नेपालकै हो भनी यथेष्ट प्रमाण आफूहरूसँग भएको दाबी गरे। उनले भने हामीले बासमती धान हाम्रो हो भनी पौराणिक दस्तावेज, भिडियो, फोटो, गीत लगायतका सामग्री प्रमाणका रूपमा पठाएका छौं, जुन प्रमाणका रूपमा पर्याप्त छ। नेपालले सुरुमा बासमती धान नेपालको मौलिक हो भनी 13 बुँदे दाबी गरेको थियो। त्यसमा बासमती धानको विषयमा नेपालमा सन् 1960 र त्यसपछि पनि अध्ययन भएको प्रमाण प्रस्तुत गरेको छ। बासमतीको शाब्दिक अर्थ बास्ना दिने धान अथवा चामल भएकाले यसलाई बासमती धान भनिएको नार्कले जनाएको छ। नेपालमा विभिन्न थरीका बास्ना आउने धान र चामलका रैथाने जातहरू पाइन्छन्। त्यसमध्ये एउटा बासमती पनि हो। बासमती धानका विभिन्न 4 प्रकार नेपाल सरकारको राजपत्रमै प्रकाशित भएको छ। नेपालका विभिन्न स्थानबाट सन् 1970 देखि संकलन गरेका 47 प्रकारका रैथाने बासमती धानका जात नार्कले अन्तर्राष्ट्रिय जिन बैंकमा पनि राखेको छ। नार्कको राष्ट्रिय जिन बैंकले करिब 24 प्रकारका रैथाने बासमती धानका जात वर्षौंदेखि नेपालको विभिन्न क्षेत्रबाट संकलन गरी सुरक्षित राखिएको छ। नेपालको सांस्कृतिक तथा आर्थिक पक्षसँग बासमती धानको सम्बन्ध रहेको छ। त्यसबारे विभिन्न गीत रहेको र ती चाडपर्वहरूमा प्रयोग हुँदै आएका छन्। नेपालमा पाइने बासमती धान फरक फरक स्वाद रहेको, तराईको बासमतीको स्वाद र पोखरामा फलेको जेठो बुढो बासमती धानको स्वाद फरक फरक पाइएको छ। नेपालको लोकल बासमती धानका विभिन्न जातलाई नार्कले फर्मोलोजी, डीएनए तथा आइसोजाइम टुल्सको सहयोगमा चरित्र चित्रण समेत गरिसकेको छ। यो धानको उत्पत्ति केन्द्र तराई मध्य क्षेत्र नै मुख्य हो। यो कुरा नेपालको दस्तावेजमा मात्र होइन, भारत लगायत विभिन्न देशका दस्तावेजमा पनि पाइएको छ। बासमती धान र यसको जातबारे विभिन्न पुस्तक, पत्रपत्रिका, जर्नल, बुकलेटमा उल्लेख गरिएको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पाइन्छ। सामुदायिक बिउ बैंकले बासमती धान र चामललाई नेपालका विभिन्न ठाउँमा प्रबन्धन गरेका छन्। नेपालका विभिन्न कम्पनीले बासमती धान र चामलको ब्रान्ड नै बनाएर लामो समयदेखि बिक्री गर्दै आएका छन्। यी दाबीका 80 वटा प्रमाण नेपालले पठाएको छ। सबै देशको प्रमाण पर्याप्त पाइसकेपछि ईयूले जाँचबुझ गरी 2 महिनापछि प्रमाण दिने डाक्टर जोशीले बताए। राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् राष्ट्रिय जिन बैंकका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले जुन नेपालको रैथानीय जुन बासमती जात हो भनेर जुन प्रमाण ईयूलाई पठाएको छ र यो विषयमा हामीले जानकारीमूलक सन्देशमूलक एउटा रिपोर्ट पनि यहाँहरूलाई प्रस्तुत गरेका थियौँ। अब हाम्रा विषयवस्तुतिर लाग्दैछौँ र यहाँहरूका समस्या, जिज्ञासाहरू, अन्यलहरू जुन यहाँहरूले भोगिराख्नु भएको समस्या, जुन आज हामीले नीति निर्माणसँग जुन नीतिको लागि विभिन्न खालका समस्याहरू छन् र यसको लागि पैरवी गर्ने संस्थाको रूपमा नेपाल सरकारको चाहिँ एउटा स्वायत्त निकाय राष्ट्रिय किसान आयोग रहेको छ र राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। रविन्द्र सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, आराम हुनुहुन्छ? आराम छ। निकै व्यस्त नै हुनुहुन्थ्यो आज पनि है? व्यस्त त व्यस्तै हुनुपर्छ है। अहिले व्यस्त चाहिँ केमा हुनुहुन्छ यहाँहरू? मुख्य हेर्कन व्यस्त त के भने केही समय अगाडि त यो वैदेशिक लगानीको बारे वैदेशिक लगानीको ठुलो समस्या आयो नेपालमा है। एउटा त्यो भयो, चारैतिरबाट हामीलाई प्रेसराइज पनि भयो यसले गर्दा होइन, र यसको लागि अलिकति केही ट्यागमा आउने सम्भावना देखेको छ। अब अहिले के छ भन्दाखेरि जुन हाम्रो वार्षिक कार्यक्रम हुन्छ राष्ट्रिय किसान आयोगको तर्फबाट, धेरै कार्यक्रम हाम्रो केही समय त त्यसलाई ब्याक गरेर चाहिँ उनी गर्ने अवस्था आयो कोभिडको कारणले गर्दा। र अहिले हामी के छ भन्दाखेरि नेपाल सरकारबाट सञ्चालित कृषि विकास मन्त्रालय अन्तर्गतबाट सञ्चालित विभिन्न परियोजनाहरू छ, प्रोजेक्टहरू, ती प्रोजेक्टहरूको राष्ट्रिय किसान आयोगको तर्फबाट त अनुगमन गर्ने र वास्तविक सही ट्यागमा भएको सक्छ छैन र वास्तविक किसानले त्यो सम्बोधन गर्न सकेन जस्ता कुराहरूमा अहिले हामीले ध्यान दिएका छौँ। यहाँहरूले खोजिराख्नु भएको छ है विभिन्न विषयहरू? एकदम किसानका समस्या धेरै छन्, धेरै गुनासा पनि आउँछन्। केही मात्रामा सर, जस्तो हामीले केही किसानका अभियन्ता, विभिन्न सङ्घ महासङ्घहरूबाट चाहिँ राष्ट्रिय किसान आयोगले चाहिँ भने जस्तो अभिभावकत्व महसुस गर्न सकेन अथवा चाहिँ हामीलाई महसुस गराउन सकेन भन्ने खालका आरोप पनि आउँछन् है यहाँहरूलाई बेला बेला? होइन, यो त धेरै आउँछ, किनभने यो 100औं वर्षको समस्या हो। यो आयोग स्थापना भएको 4 वर्ष हामी भर्खर 4 वर्षमा चल्दैछ, पुरा हुँदैछ, पुरा भइसक्यो। 4 वर्ष हामी 5औं सुरु गरेका छौँ। तर यो बिचमा यस्तो समस्या सयौं समस्याहरू छन् हरेक क्षेत्रमा। जस्तै धानको समस्या भर्खरै अघि हामीले एउटा ब्रोडकास्टिङ सुन्यौँ है, यो पनि एक प्रकार ठुलो समस्या हो। नेपालको चाहिँ बाहिरले युज गरेर अरूले त्यसलाई ब्रान्ड लिइसके। नेपालमा हाम्रो उत्पत्ति भएको छ, यस्तो कुरा कसरी भयो, यसलाई कसरी बचाइ राख्न सकिन्छ, आफ्नो स्वदेश उत्पादित भएको चिजलाई, एउटा कुरा त्यो पनि सवाल छ। त्यसै गरी जस्तै गहुँको समस्या छ, धानको समस्या छ होइन, दुधको समस्या छ, केराको समस्या छ, विविध कुराको समस्या सन्दर्भमा राष्ट्रिय किसान आयोगमा ठुलो प्रेसर आउँछ। हामीसँग ठुलो जनशक्ति छैन है, अहिले नयाँ सुरुवातमा हाम्रो होइन, र अन्य हाम्रो प्राविधिक साधन स्रोत पनि छैन। यसले गर्दाखेरि त्यसलाई कसरी ट्यागमा लिएर जाने, पहिलो पहिचान गर्ने र पहिचान गरिसकेपछि त्यसलाई एउटा कसरी कानुनी रूपमा लिएर
स्थापित गरेर कार्यान्वयन गरेर लिएर जाने जस्ता विषयवस्तुमा राष्ट्रिय कृषि विशेष ध्यान दिनुपर्ने भएको हुनाले करिब करिब यसैमा व्यस्तता हुन्छौँ हामी। आरोप आउने अथवा सुल्झाउँदै जाने कुरा त भइहाल्छ, समयको माग पनि होला, किसानहरूले पनि समस्या राखिराख्नु भएको छ, कति कुरा सल्युसन भइ पनि सकेको छ। अब लामो समयदेखि हुन त यहाँले अलिकति कृषि र सहकारीलाई नजिकबाट हेर्नुभएको व्यक्ति र अहिले किसानका समस्या प्रत्यक्ष रूपमा सुनेर चाहिँ यसको लागि पैरवी गर्ने काम र नीति निर्माणसँग अथवा नीति निर्माताहरूसँग सँगसँगै बसेर चाहिँ किसानका समस्याहरू र सल्युसन खोज्ने काममा अथवा विभिन्न खालका नीतिहरू बनाउने काममा पनि यहाँहरू लागिराख्नु भएको छ। अझै यहाँ विशेष गरी कृषि र सहकारी बिटबाट आउनुभएको किसानका समस्याहरूलाई साँच्चीकै उत्थान गर्नको लागि, किसानका समस्याहरूलाई आजै समस्या गर्ने अथवा भोलि नै समस्याको सल्युसन खोजिहाल्ने भन्ने त हुँदैन होला, यो प्रक्रियागत पनि होला। तर खासमा समस्याहरू के कस्ता रहेछन्, के छन् अहिले मुख्य समस्याहरू के भेट्नु भयो? मुख्य समस्या एउटा के देखियो नेपाली किसानहरू भन्नुहुन्छ भने पहिलो कुरा के छ भन्दाखेरि किसानहरूले उत्पादन गर्ने ठुलो चुनौती छ। उत्पादनलाई ठुलो चुनौती छ। उत्पादन गर्नको लागि नै उत्पादन गरिसकेपछि बजारीकरणको समस्या छ है। बजारीकरणले टाइमले उचित मूल्य पाउन समर्थ मूल्य प्राप्त गर्ने सक्दैन, यसलाई कसरी समाधान गर्ने होइन, एउटा यो देखियो। दोस्रो कुरा के भने नेपालमा अर्थतन्त्रको मेरुदण्ड के अरे कृषिलाई पनि भनेको छ है। तर राज्यले नारा र ब्रोडकास्टिङ मेरुदण्ड भन्छ, तर कार्यान्वयन पछि के देखियो भने बडो फितलो देखियो कि ध्यान दिएको देखेन। जुनै सरकार किन्न आओस्, वर्तमान सरकारको कुरा पनि होइन कि जति सरकार स्थापना भए जो सरकारबाट ब्याक हुन्छ, ब्याक भइसक्यो के भन्छ पहिलो मेरुदण्ड अर्थतन्त्रको मेरुदण्ड भन्दा नै कृषि हो भन्छ। तर सत्तामा गएपछि यसलाई के भने एउटा माइनर रूपमा हेरिदिने, अरू मन्त्रालय जसरी हेर्ने यो मन्त्रालय हेरिन। यदि साँच्चै नेपालमा अर्थतन्त्र मेरुदण्ड त कृषि दुई मात्रै छैन, हामीले विभिन्न देशको मोडेल देखिसक्यौँ। चाहे हिन्दुस्तानको कुरा गरौँ, एक नम्बर कृषिलाई एउटा नयाँ वैज्ञानिक यान्त्रिकरण गरेर लिएर चाइना कुरा पनि एउटा कलिग है, उहाँको के जिज्ञासा रहन्छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर असम सर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तपाईँको अलिकति आवाज हामीलाई सुन्न गाह्रो भयो है। तपाईँको शुभ नाम के भन्नुभयो? रमेश सुवेदी भन्नुभयो? हजुर हजुर रमेश सुवेदी, कहाँबाट हुनुहुन्छ अहिले? सिन्धुपाल्चोकबाट। ठिक छ, तपाईँको अहिलेको जिज्ञासा के छ अहिले? हुन्छ, सरसँग कुराकानी गर्नुहोस्। हजुर अलिकति आवाज चाहिँ उहाँको सुन्न गाह्रो भइरहेको छ। रविन्द्र सर उहाँले कुराकानी गर्दै हुनुहुन्छ यहाँसँग। ठिक छ, रमेशजी कुराकानी गर्नुहोस् न रविन्द्र सरसँग। सर नमस्कार। नमस्कार रमेशजी, नमस्कार। मैले बुझेँ। तपाईँको जिज्ञासा के होला भन्नु न सुवेदीजी। मेरो भने सर किसानहरूले धान रोप्छौँ, रासायनिक गर्दा हुन्छ, त्यहाँ राजनीति पर्छ। अनि हाम्रो देश हामी किसान पहिलो हुँदैन। अर्को कुरो चल्दा चल्दा म नेपाली जो हामीले अब यहाँ रमेशजी तपाईँको अलिकति आवाज सुन्न चाहिँ हामीलाई गाह्रो भयो। यहाँको समस्या चाहिँ अलिकति केही कुरा चाहिँ आयो, आधा आधा मात्रै सुनिएको छ। अलिकति लोकेसन चेन्ज गर्नुहोस् न, अलिक टाढा आइदिनुहोस् न है। अलिकति लोकेसन चेन्ज गर्नुहोस् न, स्पष्ट आउँछ कि? तपाईँको अलिकति आवाज सुन्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ, आधा आधा काटिएर आएको हुनाले पनि। रमेशजी अब भन्नुहोस् त, सठिकमा भन्नुहोस् त आफ्नो समस्या चाहिँ। हजुर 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 राज्यले हाम्रो किसानमा चाहिँ अत्याचार गरेर पहिले दिँदैन मल होइन। हजुर हजुर अर्को कुरा अब बल्ल बल्ल गरेर आलु पियाज बिचौलिया भाउ पनि पाउँदैन होइन। रमेशजी तपाईँको यो अहिलेको भनाइको आधारमा चाहिँ बिचौलियाहरू बढी खडा भए, सरकारले चाहिँ भने जस्तो भनेको समयमा चाहिँ मल दिन सकेन, बिउ बिजन दिन सकेन भन्ने खालको जिज्ञासा रह्यो है? भन्नुहोस् त। अनि कृषिमा यान्त्रिकरण गर्नु भने ट्र्याक्टरले हामीले अहिलेसम्म ट्र्याक्टर भने हामीले बाटै छैन सर होइन। कृषि सडक त गरेको कुरा गरौँ, हामीलाई किसानलाई धेरै आपत र आवश्यकता कसले सुन्ने हाम्रो वारपार गरिदिएर। ठिक छ, तपाईँको यो प्रतिनिधि खालको जिज्ञासा पनि रह्यो। हुन्छ रमेशजी, तपाईँलाई अहिले बिदा गर्छौँ, टेलिभिजनबाट हामीलाई सुन्दै गर्नु होला है। हस् रमेशजी हुनुहुन्थ्यो। अलिकति हामीले उहाँको आवाज सुन्न नसके पनि केही कुरा चाहिँ आएको छ, यन्त्रीकरणको लागि अनुदानका कुराहरू कहाँ कहाँ गए अथवा चाहिँ यो मल बिउको कुरा चाहिँ समयमा आउँदैन भन्ने खालको कुरा रह्यो। मैले बुझेँ ल, उहाँलाई धन्यवाद छ। बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ यहाँले सुवेजीले सिन्धुपाल्चोकबाट। उहाँको पहिलो जिज्ञासा के हो भन्दाखेरि हामीले टाइममा चाहिँ मल प्राप्त गर्न सकेनौँ, एउटा। दोस्रो कुरा बिचौलियाको एउटा बिकी भयो, यसलाई कसरी अन्त गर्न सकिन्छ। राज्यले यान्त्रिकरण गर्नेमा त्यो गर्न, यहाँले बडो महत्त्वपूर्ण कुरो गर्नुभएको छ। अहिले राष्ट्रिय कृषि आयोग स्थापना आएको मुख्य कुरा तपाईँले भनेको 3 कुरा विशेष ध्यान दिइरहेको छ। पहिलो कुरा मोल चाहिँ टाइमली पाउनुपर्छ किसानहरूले
होइन, धान रोप्ने टाइम पाउनुपर्छ, गाउँको गाउँमा पाउनुपर्छ एउटा कुरा। यसलाई कसरी समाधान गर्ने भन्ने स्थायी समाधान गर्ने तर्फमा राष्ट्रिय कृषि आयोगले नेपाल सरकारलाई सुझाव दिएको छ, ताकि धान रोप्ने हामी जेठ असार रोप्छौँ, आउँछ भदौमा, यस्तो किसिम हुनु भएन भनिरहेका छौँ। जहाँसम्म बिजुलीका कुरा गर्नुमा चाहिँ एउटा कार्यदल चाहिँ बनिरहेछ। कार्यदलले के गरिरहेछ भन्दाखेरि त्यसले एउटा कार्यविधि बनाएको छ। अहिले त्यो कार्यविधि बनाइसकेपछि कसरी को किसानलाई कसरी दिने र कुन जिल्लामा कसरी पाएको छ, मानव 10 बिघा जग्गाले पनि त्यही नै पाउने, 10 रोपनी अथवा 20 कट्ठा भएकाले त्यही ढङ्गले पाउने हो। यसलाई पनि एउटा आन्तरिक रूपमा चाहिँ कसरी यसलाई समाधान गरेर लिएर जाने र वास्तविक किसानलाई कसरी सम्बोधन गर्ने भने यसको मेन वैज्ञानिक आधार भने के हो भने सुवेदीजी, हामीले अहिले किसान वर्गीकरण पनि भन्ने गर्छौँ। किसान सूचीकृत, अहिले किसान सूचीकृत 7 प्रदेशमा वास्तविक किसान को हो, यो चाहिँ कुन वर्गमा पर्छ भन्ने कुराको सन्दर्भमा राष्ट्रिय कृषि आयोगको जुन एउटा लामो समयदेखि भनिरहेको कुरा थियो, स्थापना कालदेखि अहिले यो काम सुरु भएको छ। अब मलाई लाग्छ आजको भोलि त होइन, तर केही वर्षपछि यहाँको चाहिँ यो जुन एउटा समस्या, बिजुलीको समस्या, टाइममा प्राप्त गर्न नसक्ने, उत्पादन वस्तु बजारकरण गर्न नसक्ने, राज्यबाट पाउने सेवा सुविधाको अनुदानको सन्दर्भमा पनि जसको जो बोलवाला छ उसले प्राप्त गर्न सक्ने, यसको सन्दर्भ स्थायी समाधान गर्नको लागि एउटा प्रोसेस अगाडि बढिरहेको छ। मैले यहाँलाई स्पष्ट रूपमा जानकारी गराएँ। जस्तो कतिपय ठाउँमा यहाँहरूले धेरै ठाउँमा पुग्नु भएको छ, स्थानीय स्तरमा पनि कतिपय ठाउँमा चाहिँ कृषि एकदमै प्रायोरिटी परिरहेको छ, कृषिलाई मात्रै प्रायोरिटी दिएर चाहिँ कृषिका विभिन्न कार्यक्रमहरू रहेका छन्। कतिपय ठाउँमा चाहिँ कृषि त शाखा हो र अथवा चाहिँ कृषिलाई पनि हेर्नुपर्छ र भन्ने खालको महसुस चाहिँ त्यहाँ जाँदा गर्न हामीले पनि त्यो महसुस र त्यहाँ बसेका प्राविधिकहरूले पनि त्यही प्रायोरिटी छैन भन्ने खालको कुरा पनि आउँछन्। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? हो नि, यो त गम्भीर समस्या, जुन एउटा अन्तर देखियो नि, दरार एकदम धनी र गरिबको जुन भन्ने गरिन्थ्यो नि पहिले, त्यस्तो किसानमा छ। अब अहिले कतिपय ठाउँमा के एउटा मतलब परिवर्तन भएको देखियो भने तपाईँले राम्रो बाख्रा पाल्नु त बरु सम्मान गरिरहेछ, तपाईँले 20वटा भैँसी पाल्नुमा चाहिँ ठुलो सम्मान छ। अहिले यो पनि आयो सम्मान, र यति मात्र राष्ट्रपति पुरस्कार भन्ने छ, प्रधानमन्त्री पुरस्कार भन्ने छ, अहिले मुख्यमन्त्री पुरस्कार भन्ने ठुलो सम्मान यो होइन। अहिले चाहिँ एउटा राम्रो किसान भएर विदेशबाट चाहे वैदेशिक रुबाट फर्केर किन्न हो, चाहे विभिन्न किसिम निजामती सेवाबाट एउटा उच्च निकायमा बसेको कर्मचारी किन्नुहोस्, यस कारणले गर्दा यो अन्तर छ। जहाँसम्म यहाँले भन्नुभयो एउटा बैङ्कमा तपाईँ जानुहोस्, एउटा किसान चाहिँ गएर म 1000वटा बाख्रा पाल्छु अथवा 100वटा म गाई पाल्छु, उखु गर्छु, तरकारी खेती गर्छु भने त्यो बैङ्कले चाहिँ उसलाई राम्रो त हेर्दैन। तर एउटा गाडीको कुरा गर्न एउटा कल लिगौँ है, त्योभन्दा पछाडि विषय होला। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्युठानबाट मानबहादुर ओली बोलेको। प्युठानबाट मानबहादुर ओली भन्नुभयो? हजुर हजुर। मानबहादुरजी हेर्दै हुनुहुन्छ हामीलाई सुरुदेखि नै? हजुर हजुर हजुर। यहाँको जिज्ञासा के छ भन्नुहोस् त रविन्द्र सरसँग? मेरो बगैँचा छ, सुन्तलाको बगैँचा छ। हजुर हजुर। त्यसमा मलाई अहिले सुन्तलाको बेर्ना चाहिएको छ, कलमी बेर्ना। तपाईँलाई यो बेर्ना चाहियो? आजको विषय चाहिँ फरक छ, सुन्नुहोस् न मानबहादुरजी, तपाईँको यति बेला कन्ट्याक्ट नम्बर सेयर गर्नुहोस्, तपाईँलाई कसैले फोन गर्न सक्नुहुन्छ यो विषयमा होइन, तपाईँको नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, हामीले सल्युसन खोजिदिन्छौँ। यद्यपि हामीले यो बेर्ना उपलब्ध हुने ठाउँ चाहिँ हामीले तपाईँलाई सम्पर्क गरिदिन्छौँ है। नम्बर सेयर गर्नुहोस् यहाँको। यो 98 482 482 89 89 443 443 है, 743 773 है, 743 743। ठिक छ, तपाईँको अलिकति आवाज सुन्न गाह्रो भइरहेको थियो। 98 48 28 97 43 है। हुन्छ, यो विषयमा तपाईँलाई सरकारी निकायका कहाँ कहाँ बिरुवा छन् तपाईँले खोजेको ग्राफ्टिङ? मैले भन्न खोजेको सर, मैले भन्न खोजेको जापानबाट आउँदो रे कलमी सुन्तला। हजुर हजुर, जापानबाट आउने छन्। जापानबाट आउने है। हुन्छ, यो विषयमा हामीले पक्कै पनि बुझ्छौँ र भोलि पर्सिको श्रृङ्खलामा तपाईँलाई सल्युसन खोज्छौँ। तपाईँको नम्बर भइसके पछाडि हामीले अफेयरबाट पनि सल्युसन खोज्ने प्रयास गर्छौँ है मानबहादुरजी। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर मानबहादुरजी हुनुहुन्थ्यो, हामी उहाँलाई बिदा गरिसकेका छौँ। उहाँको अलिक फरक खालको जिज्ञासा थियो, आजको विषयवस्तुभन्दा पनि सकेसम्म विषयवस्तु अनुसार ल्याइदिनु होला। यद्यपि यहाँले समस्या राखिसके पछाडि हामीले अफेयरबाट अनियरबाटै समाधानको लागि प्रयास पनि गरिरहेका छौँ। हामी केही दिन पछाडि यसको सल्युसन खोज्ने प्रयास पनि गरेका छौँ र गोर्खाको एउटा गाउँपालिकाबाट एउटा किसानको जिज्ञासा आएको छ। हामीले केही दिन पछाडि त्यो समस्यालाई सल्युसन खोज्ने प्रयास गर्दैछौँ र त्यहाँको स्थानीय सरकारले जुन बाख्रामा विभिन्न खालका रोगहरू लाग्ने र त्यहाँ प्राविधिकहरू नभएको र गुनासो गर्दा पनि रेस्पोन्स नगरेको भन्ने कुरा पनि आइरहेको छ। हामी केही दिन पछाडि त्यहाँको सल्युसन खोज्ने प्रयासमा पनि हामी जुट्छौँ भोलिको पर्सिको श्रृङ्खलामा, यो पनि जानकारी गराउन चाहन्छौँ।
चाहन्छु सर। जस्तो अहिले किसानका प्राविधिक रूपमा पनि समस्या धेरै आइरहेका छन्। जस्तो कुनै पनि पशुपालनमा त अहिले जस्तो बाख्राकै कुराकानी गर्दा बाख्रा पालनमा चाहिँ लगानी कमजोर भन्दा पनि प्राविधिक समस्याले गर्दा चाहिँ भने जस्तो बाख्रा पालन अझै फस्टाउन नसकेको भनेर प्राविधिकहरूले भन्नुहुन्छ। जस्तो प्राविधिक रूपमा चाहिँ सबै किसानको माझमा पुर्याउने खालको पोलिसी यहाँहरूको अहिले यो नीतिको लागि लबिङ गर्दै हुनुहुन्छ? एक गाउँ एक प्राविधिकका कुरा पनि आइरहेको छ तर पर्याप्त छैनन् र भनेअनुसारका दक्ष पनि छैनन् भन्ने कुरा पनि आइरहेको छ। एउटा महत्त्वपूर्ण के देशमा जुन परिवर्तन भयो नि, हाम्रो चाहिँ 75 जिल्ला थियो, अहिले 70 जिल्ला छ र सम्पूर्ण अधिकार स्थानीय तहमा छ। स्थानीय तह अहिले 753वटा छन् है। त्यो प्रत्येकमा कस्तो हुनु पर्थ्यो, जसरी जिल्लामा हिजो कर्मचारीहरू थियो नि, लाइभ स्ट्रक्चर पशुको हेर्ने एउटा होइन, अनि कृषिको विभिन्न सेक्टर हेर्ने एउटा, यस्तो किसिम जुन प्राविधिक थियो त्यो चाहिँ प्रत्येक गाउँपालिकामा चाहिन्छ अहिले। र हामीले सरकारलाई के भनेका थियौँ भने कि त संहितामा जानु हुन्थ्यो, अब गइसके सम्पूर्ण अधिकार केन्द्रको अधिकार कहाँ सबै गाउँमा स्थानीय तहमा गएको छ र स्थानीय तहमा साधन स्रोतको एकदम सक्रिय एकदम पुरा एकदम पूर्णता प्राप्त गर्नुपर्छ त्यहाँ। नत्र जुन एउटा हाम्रो कन्सेप्ट जुन हाम्रो परिकल्पना थियो नेपाल गणतन्त्र स्थापना गरेर सङ्घीय स्थापना गर्ने, त्यो परिकल्पना हामी प्राप्त गर्न सक्दैनौँ, सफलता प्राप्त गर्न सक्दैनौँ। यसको लागि प्रत्येक गाउँमा जुन एउटा प्राविधिकहरू हुन्छ नि, हरेक सेक्टर प्राविधिक भनेर ठुलो भाष्ट हुन्छ, त्यो हरेक प्राविधिक हुनु जरुरी छ। र हामीले अहिले के भनिरहेका थियौँ भने नेपाल सरकारलाई लास्ट इयरको बजेटमा हामीले सुझाव दियौँ आएको तर्फबाट प्रत्येक गाउँपालिका कमसेकम एउटा अफिसर लेभलको पढाउनुपर्छ, वडा लेभलमा पढाउनुपर्छ। गाउँपालिकाले मात्र भ्याउँदैन नि, हिजोको चाहिँ 7वटा 8वटा गाउँपालिका भनेर एउटा अहिले त उभा छ, हिजोको 7वटा 8वटा गाविस भनेर एउटा गाउँपालिका भएको छ, एउटा वडा बनिरहेछ। त्यो वडा भनेको हिजो गाउँपालिका जस्तो है, त्यहाँ साधन स्रोत पर्याप्त हुनुपर्छ होइन। यस कारण अहिले यसको लागि के छ भन्दाखेरि वास्तवमा छँदै छैन यो त, अहिले यो छँदै छैन। यसले गर्दा यसलाई उपयुक्त हुनु जरुरी छ। यसले गर्दा समस्या छ, किसानको उत्सुकता छ अहिले, यो प्रति मान्छे चाहिँ आकर्षण छ यो पेसाप्रति अहिले होइन। मर्यादित पनि भएको छ, हिजो जस्तो होइन। अनुदानको क्षेत्रमा के हिजो भन्दा के यसलाई प्रोत्साहन गरेर लगिएको पनि छ, छुट्याइएको पनि छ। यसले गर्दाखेरि एउटा के गर्नुपर्छ राज्यलाई हामी के भन्छौँ आएको तर्फबाट भने हामीलाई सुझाव के आएको छ भन्दाखेरि हामीले सुझाव पनि दिएको छौँ नेपाल सरकारलाई। सम्बन्धित निकायमा हामीले एउटा यसको पनि दिएको छ, एउटा चाहिँ ऐनको मसौदा हामीले पेश गरिसकेका छौँ। यो के हो भन्दाखेरि राज्यको तर्फबाट 753 स्थानीय निकाय नै मजबुत हुनुपर्छ कृषि क्षेत्रको अगाडि लानको लागि। त्यो जबसम्म त्यो हुन सक्दैन त्यहाँसम्म हामीले यो 753 स्थानीय निकाय मात्र हामीले चाहिँ परिकल्पना स्थापना गरेर हुँदैन, त्यसलाई गर्नु जरुरी छ। यो करिब करिब हुँदै जाओस् भन्ने हाम्रो एउटा यो छ। जहाँसम्म यसलाई अर्को कुरा नीति निर्माण कुरा गर्नु, नीति निर्माण सभामा त हामीले अहिले नेपाल सरकार समक्ष 29वटा गरेका छौँ। पहिला त जमिनको कुरा आयो, भू उपयोग ऐन, भू उपयोग ऐन त पास भइसक्यो पार्लियामेन्टबाट होइन। नेपालको जमिनलाई कसरी क्याटेगोराइज गर्ने त? जमिन त जमिन छ, उत्पादन हुने क्षेत्रमा बिल्डिङहरू घर र व्यवसाय त्यहाँ बनिरहेको छ, जहाँ खाली र चाहिँ अलिक उधार भएको ठाउँमा चाहिँ कोही पनि बस्दैन। त्यस कारण पहिले जमिनको एउटा सेटलाइट सिस्टमबाट यसलाई चाहिँ के गर्नु, क्याटेगोराइज गर्नु जरुरी छ। उत्पादन क्षेत्रमा घर घडी नै बन्न दिनु हुँदैन, यो पहिलो कुरा। दोस्रो कुरा जहाँ चाहिँ सेना कहाँनिर बस्ने, प्रहरी कहाँनिर बस्ने, मठ मन्दिर कहाँनिर राख्ने, स्कुल कलेजहरू कहाँ राख्ने, यो त छुट्याउनु पऱ्यो नि होइन। उत्पादन क्षेत्रभरि घर घडेरी बन्ने व्यापक रूपमा, उद्योग धन्दा बन्ने, उद्योग धन्दा गाउँको टापमा लानुपर्छ अनि त्यहाँ विकास हुन्छ। यो ढङ्ग हुनुपर्छ हामी सुझाव दिएका छौँ। यो चाहिँ सेटेलाइट सिस्टमबाट मलाई लाग्छ निकट भविष्यमा जाला। अहिले आयोग जुन एउटा भूमि आयोग चाहिँ अलिक गठन भएको छ 77 जिल्ला भयो, त्यसले कति अध्ययन गर्न बाँकी छ, हेर्ने बाँकी छ होइन। आयोगको तर्फबाट हामीले 753 स्थानीय निकायलाई पुग्ने गरी 7 प्रदेश र 77 जिल्लामा हामीले चाहिँ यो एउटा एवारनेस कार्यक्रम चलायौँ आयोगको तर्फबाट। यो धेरै लामो कुरा त म धेरै कुरा भन्न चाहँदैन। आयोगले अध्ययन एउटा बडो एउटा मतलब सूक्ष्म तरिकाले हामीले किसानका समस्या के हुन्, कसरी अगाडि लान सकिन्छ र स्थायी कसरी लिएर जाने, र दुईवटा हामी जुन एउटा विकसित देशको बिचमा हामी छौँ त्यहाँको टेक्नोलोजी कसरी गइरहेछ। कृषि क्षेत्रमा कुरा गर्नुपर्दा इन्डियामा त्यत्रो पपुलेसन छ, पपुलेसन पनि टेक्नोलोजी पनि अगाडि भएको देशको बिचमा हामी छौँ। यस कारण यसलाई नयाँ ढङ्गले लानु जरुरी छ। यो प्रति हामीले राज्यलाई सुझाव पनि दिएका छौँ। जस्तो यहाँले अगाडि भन्नुभएको थियो किसानका अरू समस्याहरूमा कृषि कर्जाको कुरा सरकारले धेरै लगानी, अरबौँ लगानी गरेको छ। अनुदानको जुन ब्याज को लागि, जुन सहुलियत ब्याजको लागि जुन सहयोग पनि गरेको छ। तर यो पनि यहाँले अगाडि भने जस्तै अलिकति टाठाबाठाको हातमा अथवा ठुला घरानाका कृषि फार्महरूमा मात्रै गएको छ। साना किसानहरूलाई अलिक गाह्रो नै भइरहेको छ। यहाँले भनि पनि राख्नु भएको थियो यो समस्या त धेरै सबै जिल्लाहरूमा आउँछ सर है? होइन, यो त मुख्य गरिकन अझ यो पहाडी बेल्टामा त पहुँच भन्दै टाढा छ। पहिलो कुरा
बैङ्कहरूले त्यो क्षेत्रमा लगानी गर्न अझै पनि हिस्ट्री गरिरहेछन् यत्रो पेल्दै पनि है यो राष्ट्रिय किसान आयोग स्थापना बित्तिकै हामीले पहिलोपटक कसरी यो किसानलाई सहुलियत ऋण दिन सक्छ भने दुईवटा कुरा राखेको थियो एउटा एफडिआई जुन एउटा अहिले वैदेशिक कृषि वैदेशिक लगानीको भन्ने सन्दर्भमा कुन भित्र मिल्ने कुन भित्र नमिल्ने कुन नेपालको लागि किसानलाई त्यो उपयुक्त छ ऊ छैन एउटा कुरा त्यो राखेर दोस्रो कुरा के अति महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने यो अनुदान कृषि अनुदानको व्यवस्था कसरी लाने एउटा त बिग प्रोसेस हुनुपर्छ त्यसको लागि लङ प्रोसेसको फेरि त्यो पनि आजभोलि त होइन नि किसानले एउटा बाख्रा पाल उत्पादन गर्न 1 वर्ष पर्खिनुपर्छ आजभोलि त धान चामल बेचे जस्तो कुरा त होइन नि यो चिनी बेचे जस्तो कुरा त होइन अनि जबसम्म किसानले त्यो प्रति ध्यान दिँदैन के अरे मतलब बैङ्कहरूले राज्यले ध्यान दिँदैन त्यो अगाडि जान सक्दैन एउटा कुरा यो र हिजोभन्दा अलिक केही परिमार्जित भएर आएको छ र केही एउटा केही अगाडि कार्यान्वयन पछि केही बलियो भएको देख्यो केही दिन अगाडि मात्र म राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएँ कृषि ब्याङ्कमा गएर त्यहाँ छलफल गरेँ कुन क्षेत्रमा कति लगानी गर्नु छ उहाँले पनि अहिले एकदम माग एकदम बढी छ पुर्याउन गाह्रो छ तर मलाई लाग्छ हिजोभन्दा अहिले चाहिँ किसानहरू पनि आकर्षित हुनुहुन्छ र आर्थिक अनुशासनमा पनि उहाँहरू बलियो हुनुहुन्छ भन्ने विश्वास दिलाएको छ यसले गर्दाखेरि यति मात्र भएन उत्पादित वस्तु ज्ञान दिनुपर्छ यो जरुरी छ अझै हाम्रो के भएको छ कृषि क्षेत्रमा लगानी गर्ने सवालमा तपाईँको गाडी किन्न जानुहोस् वेलकम गर्छ घर बनाउन जानुहोस् वेलकम गर्छ होइन अरू केही इलेक्ट्रोनिक चिज किन्न जानु वेलकम तर एउटा किसानले म 1000वटा बाख्रा पाल्छु भने जाने उसलाई एउटा के विश्वास छैन अझै पनि त्यो विश्वासलाई कसरी परिवर्तन ल्याउने भन्ने सन्दर्भमा राज्यले कडाभन्दा कडा नियम लिनु पर्यो अनि मात्र हामी जान सक्छौँ अगाडि अनि मात्र यो पेसा अरू मर्यादा भएर जान्छ यो हिजोभन्दा अलिक केही छ र यसलाई सुधार हुँदैछ त्यो त एकदम सुधार हामी एउटा टेलिफोन कल लिन्छौँ हजुर नमस्कार यहाँलाई स्वागत छ कोही मित्र हुनुहुन्थ्यो सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ यहाँहरूका पनि कार्यक्रम हेर्दै गर्दा चाहिँ समस्या जिज्ञासाहरू छन् र यहाँहरूका साँच्चीकै समस्या चाहिँ राख्न चाहनुहुन्छ भने यति बेला रहनुभएका अतिथि अर्थात् हामीसँग रहनुभएका रविन्द्र केसी सर हुनुहुन्छ हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गरेका छौँ राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता समेत हुनुहुन्छ हामी उहाँसँग यिनै विषयहरूमा केन्द्रित पनि भएका छौँ किसानका जड समस्याहरू के कस्ता रहेका छन् र राष्ट्रिय किसान आयोगले यिनै समस्याहरूको सोल्युसनको लागि के कस्तो कुराहरूमा पैरवी गर्दैछ भन्ने खालको सन्देश पनि यहाँहरूलाई दिइराखेका छौँ हामी फेरि पनि लाग्छौँ टेलिफोनतर्फ कोही मित्र हुनुहुन्छ नमस्कार यहाँलाई स्वागत छ नमस्कार हजुर नुवाकोट पञ्चकन्याबाट यहाँको शुभ नाम राजु राई भन्नुभयो हजुर सर राजुजी यहाँको जिज्ञासा के छ यति बेला मैले कृषिको जुन लोन छ नि सहुलियत ब्याजको हजुर कृषि कर्जाको हजुर हजुर कृषि कर्जाको धेरै ठाउँमा बुझेँ होइन सर हजुर राज्यले चाहिँ कृषि कर्जा किसानलाई दिने भनेर चाहिँ भनिरहेछ तर ब्याङ्कहरूले कुनै पनि ब्याङ्कले चाहिँ त्यस्तो चाहिँ तपाईँको ऊ लिइरहेको छैन क्या तपाईँको जस्तो कुन कुन ब्याङ्कमा जानु भएको थियो यहाँले अलिकति बताइदिनुहोस् त त्यहाँको नजिकको शाखा मैले कृषि ब्याङ्क कृषि विकास ब्याङ्क हजुर हजुर अनि वाणिज्य ब्याङ्क मेरो डकुमेन्ट छ तपाईँको चाहिँ तपाईँको कुखुरा बाख्रा अनि जडीबुटी होइन हजुर अनि तपाईँको तरकारीहरू अर्ग्यानिक तरकारीहरू के हजुर हजुर यो छ मेरो डकुमेन्ट सबै पुरा गरेको छु अलिकति जग्गा पनि छ तर ब्याङ्कमा गएको म 6 महिना भइसक्यो अहिलेसम्म पनि तपाईँलाई यो कृषि कर्जा भनेर सहुलियत ब्याज भनेर उहाँहरूले ऊ गर्दै हुँदैन कि धेरै ठाउँमा गइसक्यो राजुजी सुन्नुहोस् न यो जिज्ञासालाई रविन्द्र सरले केही भन्नुहुन्छ र हामीले भोलि नै तुरुन्तै हामीले त्यहाँका जुन ब्याङ्कका प्रमुखसँग हामी कुराकानी गरेर तपाईँलाई सुनाउनेछौँ लाइभ मार्फत नै रविन्द्र सर के भन्नुहुन्छ उहाँलाई बडो महत्त्वपूर्ण कुरा राख्नुहुन्छ यहाँले यो समस्या केवल नुवाकोटको चाहिँ हाम्रो राईजीको मात्र होइन धेरै ठाउँमा यस्तो गुनासो आइरहेछन् सबभन्दा बढी गुनासो आउने मध्ये एउटा यो अनुदानमा कृषि जो कर्जाको व्यवस्था छ यसमा के समस्या छ जहाँसम्म मैले राईजीलाई के मलाई आग्रह गर्न चाहन्छु भने यो टेलिभिजन मार्फत हामी टाढा पनि छैन नुवाकोटा काठमाडौँ टाढा नै तपाईँलाई राष्ट्रिय किसान आयोगमा एकपल्ट आउनुभयो भने कुन कुन ब्याङ्कले यहाँलाई के कारणबाट दिन सकेन यो हामीलाई जानकारी गराउनुहोस् र यहाँको सम्बन्धित बैङ्कको क्राइटेरिया त हामी जानैपर्छ है एउटा क्राइटेरिया जुन अनुदान लिने एउटा प्रक्रियाको एउटा सिस्टम छ कार्यविधि बनेको छ होइन त्यसमा जानुपर्छ यदि होइन नेत बस्ने बैङ्कले यहाँलाई लगानी गर्न चाहेको होइन भने त्यो प्रति राष्ट्रिय किसान आयोगको गम्भीर ध्यान आकर्षण भएको छ मैले यहाँलाई आग्रह गर्न चाहन्छु राष्ट्रिय किसान आयोग कहाँ छ भन्ने कुराहरू यहाँले यो कृषि टेलिभिजन मार्फत पनि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ यहाँ सम्पर्क गर्न मैले यहाँलाई आग्रह गर्छु र यो समस्या समाधान हुन्छ लगानी के कति कारण गर्न त्यसलाई हामी प्रक्रिया अगाडि बढायौँ भने त्यसलाई एक्सन पनि लिने कुराहरू हुनसक्छ राजुजी हामीले यो विषयलाई गम्भीर ध्यानाकर्षण पनि गराउँछौँ है तपाईँलाई अहिले बिदा गर्छौँ तपाईँको नम्बर चाहिँ सेयर गर्नुहोस् न एकचोटि हामी तपाईँलाई पनि फलो गर्छौँ फेरि आवश्यक पऱ्यो भने तपाईँका कुरा 98 510
00,844 हुन्छ। मैले यो लाइभ मार्फत यो तपाईँको नम्बर टिपोट गरियो भने अरू अपडेटको लागि तपाईँका डकुमेन्टेसनका कुराहरू के कस्ता भयो अरू कुरा पनि सोध्न तपाईँलाई सजिलो हुन्छ भनेर मैले नम्बर पनि सेयर गरेँ। हुन्छ राजुजी, हामीलाई रेगुलर रूपमा हेर्दै गर्नु होला। अहिले तपाईँलाई बिदा गर्छौँ है। हजुर, राजु राई हुनुहुन्थ्यो, कृषि कर्जाकै कुरा उठाउँदै हुनुहुन्थ्यो, पञ्चकन्या गाउँपालिका नुवाकोटमा हुनुहुन्थ्यो। उहाँको पनि समस्या रह्यो, यहाँको पनि समस्या जिज्ञासा, यहाँहरूले विभिन्न खालका गुनासाहरू पनि भन्न चाहन्छौँ हामीले। गुनासाहरू छन् भने पनि यहाँहरूले प्रत्यक्ष रूपमा हामीले राख्न सक्नुहुन्छ। हामीले अहिले सम्भव भए तुरुन्तै र आज सम्भव नभए केही दिन पछाडि यहाँहरूका समस्याहरूलाई सम्बन्धित निकायबाट सम्बन्धित ठाउँबाट चाहिँ सल्युसन खोज्ने प्रयासमा हामी पक्कै पनि जुट्नेछौँ। रविन्द्र सर, अब अलिकति कर्जाकै कुरामा पनि किसानहरूमा पनि जस्तो डकुमेन्टेसन हामीले कार्यविधि अनुसार चाहिँ जानुपर्छ, प्रक्रियामा त जानु पर्यो, किसानहरूमा अलिकति डकुमेन्टेसनमा कमजोर पनि छ र अलिकति गाह्रो पनि छ सर। रविन्द्र सर, हामीले यस सन्दर्भमा एउटा के ध्यान राखेको छौँ भने जुन हामी प्रत्येक जिल्लामा परिसरमा कार्यक्रम गर्छौँ, यो पनि एउटा टपिक छ। राज्यले कृषि कर्जा त भनिदियो, विभिन्न आह्वान गर्यो, राष्ट्र ब्याङ्क एउटा कार्यविधि बनाएको छ, यदि नगरले हामी एउटा विभिन्न कारबाहीको प्रक्रिया अनुसार कारबाही केही मात्रामा गरि पनि राखेको छ, गरिरहेको छ। अझ जुन ढङ्गले जानुमा त्यो गएको छैन, एक्सनमा त गएको छैन, एक्सनमा गएको छैन, तर जानुपर्छ भन्ने यस सालदेखि जाला। केही ब्याङ्कहरूलाई त कारबाही पनि गर्यो अघिल्लो वर्ष। अब एउटा कुरा के छ हुनुहुन्छ भने यो कृषिको लागि पहिलो कुरा त उनको सूचनाको पहुँचभन्दा बाहिर छ किसानहरू। वास्तविक जो किसान छ गाउँ दूर दराजमा बसेका, उनी योभन्दा बाहिर छ। उत्पादन गर्ने इच्छा शक्ति पनि छ, उसँग जनशक्ति पनि छ, होइन, सम्भावना पनि छ, तिनीहरूले गर्छन्, त्यो छैन। यस कारण हामीले के भनिरहेको छ भने यस्तै टेलिभिजन मार्फत, एफएमहरू मार्फत, होइन, टेलिभिजन एफएमहरू मार्फत यस्तै कुराको सन्दर्भमा चाहिँ प्रत्येक गाउँपालिकाहरूमा सूचना जारी गर्नुपर्छ र त्यसलाई सहजीकरण गर्नको लागि त्यहाँ प्राविधिकले सहयोग गर्नु पर्यो। त्यो फर्म भर्ने प्रक्रिया छ, झन्झिलो प्रक्रिया छ, सहजीकरण गर भनिदिएको छौँ हामीले। अलिकति गाउँको मान्छेलाई त सहरमा बसेकोलाई त सम्भव छैन, सम्भव छ, गाउँमा चाहिँ सम्भव हुँदैन। त्यो भर्ने गाह्रो हुन्छ, फर्म फिलअप गर्ने गाह्रो हुन्छ, त्यो क्राइटेरिया पुरा गर्ने गाह्रो हुन्छ। यसको लागि त्यो प्रत्येक ठाउँ सहजीकरण गरिदिनु पर्यो र अलिकति यसलाई के गर्नु पर्यो, फ्लेक्सिबल पनि बनाउनु पर्यो कि, मतलब अलिकति सजिलो गर्नु पर्यो लोन लिने सन्दर्भमा। जो पढे लेखेका किसानहरू छैन, होइन, यसको लागि गम्भीर ध्यान राख्नु भएको हामीले सम्बन्धित निकायमा यो कुरा राखिरहेका छौँ। 753 स्थानीय तहमा यो के गर्नु पर्यो, सूचना नोटिस जारी गर्नु पर्यो। जुन मिडिया मार्फत, इलेक्ट्रोनिक माध्यम मार्फत हुन्छ कि रेडियो मार्फत हुन्छ कि एफएम मार्फत हुन्छ कि, अनि सहजीकरण गर्नको लागि चाहिँ त्यहाँ स्थानीय तहले चाहिँ प्रत्येक वडामा चाहिँ यो फर्म फिलअप गर्ने, फर्म भर्ने तरिका सिकाउनु पर्यो, अनि मात्र प्रयोग गर्न सक्छ। अधिकार कर्तव्य पनि जानकारी दिनु पर्यो, लिने के, कसरी पाउने, कति छुट पाउने, कति वर्षको लागि हो। यी विविध कुराको सन्दर्भमा राष्ट्रिय किसान आयोगले एउटा यो टपिक राखेर यो अनुदानको कर्जा कसरी प्राप्त गर्न सकिन्छ, यो कसरी उपयोग गर्ने र नगरेको खण्डमा यो रिपेमेन्टको सन्दर्भमा नगरेको खण्डमा के गर्ने जस्ता विविध कुराको सन्दर्भमा आयोगले यो कुरा जानकारी गराएको छ। र म यहाँ तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न 753 स्थानीय तहमा यो चाहिँ व्यवस्था हुनुपर्छ। जस्तो रविन्द्र सर, आवश्यक पर्यो भने हामी एउटा बहस पनि गरौँला, निश्चितमा गर्नु यो विषय सबै निकायसँग बसेर हो, महत्त्वपूर्ण यो सब्जेक्ट छ। हामी एउटा टेलिफोन कल लिन्छौँ, विश्राममा जाने पालो त हुँदैछ, हामी एउटा टेलिफोन कल लिइहाल्छौँ। हजुर नमस्कार। नमस्कार सर, म बद्री प्रसाद ढुङ्गाना काभ्रेबाट। बद्री प्रसाद ढुङ्गाना भनेपछि तपाईँ पाँचखालबाट है? पाँचखालबाट। ठिक छ, तपाईँको आवाज त बेला बेला आइ पनि राख्छ, तपाईँले फोन पनि गर्नुहुन्छ। आजको विषयमा जिज्ञासा के छ बद्री सर यहाँको? मलाई जिज्ञासा यस्तो लाग्यो सर, बैंकले ऋण दिएन 10वटा लोकल कुखुरा पाल्ने, 10वटा ब्रोइलर पाल्ने, अनि तपाईँको 2-4 बाख्रा पाल्ने, 2-4वटा चाहिँ नि काउली रोप्ने, मैले यस्तो गरेछु भनेर कागज मात्रै बनाएर भएन। ऋण खानलाई त तपाईँको एक चिज गर्नु पर्यो, कुखुरा मात्रै पाल्ने कि बाख्रा मात्रै पाल्ने कि आलु मात्र गर्ने कि काउलीहरू मात्र गर्ने कि सिजन अनुसारको, होइन, बैंकले पत्याउने खालको ऋण पनि हुनु पर्यो। बैंकले दिएन मात्र भनेर त भएन, बैंकलाई मात्र दोष लगाएर त भएन। मैले चाहिँ 5 खालमा बसिकन हो ऋण खान 5-6 महिना प्रक्रिया पुर्याउन लाग्यो। मैले पनि 150 रोपनीमा खेती गरिराखेको छु, हजुरहरूको मिडिया आए पनि भोलि देख्नुहुन्छ। हजुर हजुर हजुर। सायद नेपालको पहिलो किसान होला अहिलेसम्म आलु रोप्नेमा, 3000 बोरा 2500 बोरा आलु फलाउने भनेको मै नै होला पहिलो। हजुर हजुर। तर म बल्ल ऋण खोज्न अब प्रक्रिया पुग्छ कि भनेर भर्खर गएको छु र पाएको पनि छु। भनेपछि बद्रीजी तपाईँको एउटा महत्त्वपूर्ण अनुभव पनि भयो है, जस्तो किसानहरूले पनि आफ्ना सुन्नु न सर, मेरो एउटा अनुरोध सुनिदिनुहोस् कि अनि ऋण माग्न जाने बैंकमा मैले एउटा बैंकमा प्रतिदिन 35-40 जना देखेँ सर। ऋण कसलाई दिने? एउटा फर्म प्रक्रिया कागजमा पुर्याउने अनि दौडेर ऋण खान जाने। मेरो जग्गा छ भने भरले कृषिको लोन 4%, 5%को लोन सरकारले मात्रै ठेल्न सक्छ। भोलि काममा पुरा हुनु पर्यो। जुन काम गरेको त्यो दृढता 5-6 वर्ष गरिसके अथवा अब 5-6 वर्ष गर्न सक्ने कि नसक्ने। यहाँ मैले 2-4 जनाले ऋण खाएको देखिसकेँ सर, अर्काको फर्म देखाएर खाएका छन्। भोलि राष्ट्र बैंकले तुरुन्त चेकअप गरिदिनु पर्यो।
हजुर हजुर ऋण कस्तो कहाँ लगानी भयो बैंकलाई मात्रै धम्क्याएर त भएन फलानु बैंकले दिएन भनेर एउटा चाहिँ नि युट्युबे लगेर देखाइदिएर त बेइज्जत गरेर त भएन ऋण खानी कस्तो किसानले र कस्तो किसानलाई उचाल्ने हो सरकारले तपाईको निकै महत्त्वपूर्ण परिवारलाई टार्नलाई एउटा खसी बेच्ने अनि हजुरको 2-4 कुखुरा पाल्ने अनि 100 किलो चाहिँ आलु रोपिदिने बस मैले कृषि गरेको छु भने भर्ने त भएन नि बद्रीजी तपाईँको महत्त्वपूर्ण अनुभव पनि रह्यो ठिक छ अरूलाई पनि यो विषय काम लाग्ने नै भयो तपाईँलाई महत्त्वपूर्ण अनुभवको लागि धन्यवाद भन्दै बिदा गर्न चाहन्छु है अहिले बद्रीजी हस् नमस्कार बद्री ढुङ्गाना हुनुहुन्थ्यो उहाँले हामीलाई पटक फोन पनि गरिराख्नुहुन्थ्यो र उहाँले आफ्नो अनुभव साट्नु भएको छ र किसानका पनि कमजोरी होलान् हामी सबैका आफ्ना कमजोरी हुन सक्छन् र सुधार्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश हामी सबैलाई दिएर बिदा भइसक्नु भएको छ उहाँलाई यो विषयको लागि र आफ्नो अनुभवको लागि धन्यवाद पनि दिन चाहन्छौँ भन्दै आजको श्रृङ्खलामा कुनै पनि विषयवस्तु छन् भने यहाँहरूका गुनासाहरू छन् समस्याहरू छन् भने चाहिँ 0154 मा टेलिफोन गर्न सक्नुहुन्छ आज हामीसँग राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी हुनुहुन्छ हामी उहाँसँग यिनै विषयहरूमा छलफल पनि गरेका छौँ हामी छोटो विश्राममा जाने पालो हुँदैछ विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ हामीसँगै रहनुहोला हजुर कार्यक्रममा पुनः स्वागत छ हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभ मार्फत नै देशैभरि एकसाथ रहेका छौँ भने कृषि टेलिभिजन अहिले हाम्रो फेसबुक पेज मार्फत पनि हामी एकसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा छौँ आज हामीले साँच्चीकै किसानका समस्याहरू के कस्ता रहेका छन् र किसानका समस्याहरूलाई उठाउनको लागि विभिन्न व्यक्तिहरू लागेका छन् विभिन्न सङ्घ संस्थाहरू लागेका छन् र सरकारको एउटा स्वायत्त निकाय जुन किसानको गुनासो सुन्ने र यसको लागि पैरवी गर्ने खालको निकाय जुन राष्ट्रिय किसान आयोग स्थापना भएको पनि 4 वर्ष पुगिसकेको छ र यसले पनि विभिन्न खालका कामहरू गरिराखेको छ सँगसँगै साँच्चीकै किसानका समस्याहरूलाई माथि उठाउनको लागि अथवा चाहिँ किसानका समस्यालाई सोलुसन खोज्नको लागि र साँच्चीकै समृद्ध नेपालको पथमा चाहिँ कृषिलाई व्यवसायीकरणको पथमा अगाडि लम्काउनको लागि चाहिँ के कस्ता भूमिकाहरू रहन सक्छन् हामी सबैका भूमिकाहरू रहन सक्छन् भन्ने खालको महत्त्वपूर्ण विषयमा पनि हामी छलफल गरिराखेका छौँ हामीसँग राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी हुनुहुन्छ हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गरिराखेका छौँ सर पुनः स्वागत छ यहाँलाई धन्यवाद सरले अलिकति यो कृषि र सहकारी मोडलमा यहाँ अलिकति सहकारीको अनुभवी पनि हुनुहुन्छ सहकारी पनि कृषि क्षेत्रको विकासको लागि व्यवसायीकरणको लागि त एउटा कोसेढुङ्गा साबित नै बनेको छ है अहिले पनि है हो एकदम यो त नेपालको लागि नमुनै छ यो नेपालमा कृषि सहकारीको माध्यमबाट धेरै उदाहरणीय कामहरू छन् जस्तै अहिले नेपालमा नियर अबाउट चाहिँ 29,000 सङ्घ संस्थाहरू छ टोटल सहकारी क्षेत्रमा 21 प्रकारका सहकारीहरू छ एउटा राष्ट्रिय स्तर ब्याङ्क छ म राष्ट्रिय सहकारी महासँग करिब 12 वर्ष एउटा जिम्मेवारी पदमा बसेर नीति निर्माण तहमा बसेँ अहिले म त्यहाँको सल्लाहकार हो हैन एउटा कल लेखौँ न है सर त्योभन्दा पछाडि हामी यो विषयभन्दा होला हजुर नमस्कार सायद टेलिफोन गरिसकेको छ सर यो विषयलाई नै कन्टिन्यू गर्नु अनि त्यसले गर्दा अहिले मैले मुख्य कारण हामीले अहिले जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने 12,000 जति कृषि सहकारी संस्थाहरू छ कृषि क्षेत्र मात्र आबद्ध भएर काम गर्ने है र अहिले कस्तो भन्नुहुन्छ भने कतिपय ठाउँ यति उदाहरणीय छ जस्तै के अरे झापाको महारानी झोडाझोडी भन्ने ठाउँ छ 180 बिघाभन्दा बढी सामूहिक रूपमा कृषि काम गरिएको छ कृषि सहकारीको माध्यमबाट त्यस्तै गरी तपाईँको स्याङ्जामा छ 1000 भन्दा बढी रोपनीहरू लिएर त्यहाँ किसानहरूले संयुक्त सहकारीको माध्यमबाट गइरहेछ तपाईँको चितवनको माडीमा पनि त्यहाँ अहिले ठुलो 200 बिघाभन्दा बढी लिएर जाने अगाडि बढिरहेछ टिमहरू नवलपरासीमा त्यो मार्फतबाट चाहिँ कृषि सहकारी मार्फत राइस मिलहरू स्थापना भएको छन् रूपन्देहीमा पनि त्यही ढङ्गले गइरहेछ कपिलवस्तुमा त्यही ढङ्ग छ नेपालगञ्ज भन्नुहुन्छ भने कोल्ड स्टोर पहिलो कोल्ड स्टोर सहकारीको त्यहाँको सबै इन्डियामा जान्थ्यो पहिले इन्डियाको रुपेडियामा लगेर स्टोर गर्ने अनि किसान ल्याउने गर्थ्यो त्यहाँ सहकारी माध्यम यस कारण मैले भन्नको एकातिर त त्यो वैज्ञानिक छ सामूहिकता हुन्छ सहकारी कृषि सहकारी माध्यमबाट जाँदा दोस्रो कुरा के भने सामूहिकताको विकास अनुभव तेस्रो कुरा भनेको आफूले उत्पादित गरेको वस्तु हजारौँ दसौँ हजार मेम्बरभित्र जान्छ यसले गर्दाखेरि नेपालको एकमात्र वैज्ञानिक आधार कृषि सहकारी मार्फत त हामी भन्छौँ यो त संसारले स्वीकार गरेको मोडेल छ यो युनाइटेड नेसनले अन्तर्राष्ट्रिय सहकारी महासङ्घलाई एउटा बडो अभिन्न अङ्गको रूपमा एउटा उसको सल्लाहकार रूपमा उसलाई आमन्त्रणा गर्छ के अरे युनाइटेड नेसनको मिटिङमा पनि र यसले ठुलो रोल लिइरहेछ यसले संसारको 125वटा भन्दा बढी देशहरूमा सहकारीको माध्यमबाट धेरै कामहरू भएको छन् यसमा पनि अझ वैज्ञानिक र एउटा यान्त्रिकरण गरे के भन्नुहुन्छ भने यो कृषि सहकारी माध्यमबाट धेरै उदाहरण छ नेपालमा सेभिङ क्रेडिट एकदम बढी छ 17,000 भन्दा बढी त बचत ऋण कारोबार गर्छ नेपालमा र यहाँ अहिले कृषिसँग सम्बन्धित 14वटा केन्द्रीय सङ्घहरू छ नेपालमा दुधको छ जडीबुटी छ मह छ तपाईँको उता गएर चाहिँ
च्याउको पनि महासङ्घ त छैन होला तर च्याउको महासङ्घ जिल्ला स्तरमा त्यो छ, तपाईँको उखुको छ, कफीको छ होइन। यो यस कारणले गर्दा मैले भन्न खोजेको कुरा भने विषयवस्तु एउटा नै हो, एउटा तरिकाले गरिरहेको छ। जापानको कुराहरू चाहिँ कृषिमै बढी सहकारी मार्फत भइरहेको छ। सर एउटा हजुर नमस्कार, यहाँलाई स्वागत छ। अलिकति टेलिफोनमा डिस्टर्ब पनि आइरहेको छ आज। हेलो, सायद टेलिफोन कटिसकेको छ। ठिक छ, यहाँहरू पनि आउन सक्नुहुन्छ 0154-222 सर जस्तो सहकारीकै कुराकानी गर्दै हुनुहुन्छ यहाँले। अनि यसले गर्दाखेरि तपाईँको नेपालमा यो बडो वैज्ञानिकरण छ र अन्तर्राष्ट्रिय लेभलमा पनि एउटा के भइरहेको छ, सहकारी सबैले स्वीकार गरेको चिज छ कि। चाहे उत्तर कोरिया किन्न उसले पनि यसलाई स्वीकार गर्छ। अति म संसार डेमोक्रेसी देश देखाउने भने देश चाहिँ अमेरिकाले यो कुरा सहकारीलाई स्वीकार गरेको छ है। अनि इन्डियाकै संसारलाई सेकेन्ड चाहिँ एउटा डेमोक्रेसी देश भन्छ इन्डियाले यसलाई स्वीकार गरेको छ। यस कारण यसलाई एउटा वैज्ञानिक हो। यो के भन्छ समानता छ कि 1 man 1 vote। कम्पनीमा के हुन्छ भन्नुहुन्छ भने जति बढी सेयर उसको भोटिङ राइट उति बढी हुन्छ। सहकारीमा के भन्छ तपाईँ 10 लाख हाल्न के अरे सेयर साथी हुनुभएको छ, 100 को मान्छे 100 मिनिमम हाल्नुपर्छ, 100 को अध्यक्ष बन्न सक्छ। यस कारण यो वैज्ञानिक छ र यो मार्फत जानु भनेको एउटा अहिलेको चाहिँ यो 21 शताब्दीको विकासको विज्ञानको ऊ पनि सामूहिकतामा एकता पनि हुने एकदम राम्रो। जति डोनर एसियो नेपालमा आउँछ नि सबभन्दा पहिले अहिले किन पहिले तपाईँ त्यो राष्ट्रिय सहकारी महासङ्घ हामी एकदम गाह्रो थियो कि चल्नलाई पनि। अहिले त कस्तो भयो भने सिधै युएनबाट आउँछ, तपाईँको यो डब्ल्युएफबाट त्यहीँ आउँछ, तपाईँको विभिन्न किसिम चाहिँ वर्ल्ड ब्याङ्क पनि त्यहीँ आउँछ, तपाईँको हाम्रो चाहिँ त्यो जिआइजेड पनि त्यहीँ आइरहेछ है, युरोपियन युनियन पनि आइरहेछ, जापानबाट आउने विभिन्न जिआईका साइकल छ नि यो पनि सहकारी मात्रामा आउँछ। अहिले त किन यहाँ भन्नुहुन्छ भने सहकारीमा पहिला के हुन्छ एउटा अनुशासित मेम्बर हुन्छ, सहकारीको मूल्य र मान्यता चलिरहेको हुन्छ, समाजप्रति उत्तरदायी हुन्छ, उसको व्यक्तिगत प्रतिष्ठाको कुरा हुन्छ। उदाहरणको लागि अहिले तपाईँ स्थानीय तहमा धेरै यो सहकारीका मान्छे लिडरहरू त्यहाँ इलेक्टेड भएको छन्, प्रदेश सांसदमा स्थानीय के अरे यो सहकारीका मेम्बरहरूले अहिले मान्नेहरू छन्, सङ्घीय पनि यो रङ्गको छ। यसले गर्दा के भएको छ भन्नुहुन्छ भने नेपालको कृषि प्रधान देश नेपाल अहिले 64% जनता कृषिमा आधारित छौँ हामी। हाम्रो अर्थतन्त्रको मेन मुरुदण्ड भनेको के हो भन्नुहुन्छ यही नै हो। 30 अरब 40 अरबको धान त हामी इन्डिया ल्याएर खाइरहेको छ अहिले पनि कृषि प्रधान देशमा होइन। खसीको 30-40 अरबभन्दा बढीको त हामी खसीको मासु पनि इन्डियाबाट आउँछ रागा खसी गरेर। कृषि प्रधान देशमा जुन नगल जाने त्यो छैन र अहिले चाहिँ यसको महत्त्वपूर्ण मैले भन्न खोजेको के भन्छु भने सहकारीको माध्यमबाट जानु एउटा वैज्ञानिक आधार हो। सफलता छ यो। एकातिर चक्लबन्दीबाट जान सकियो, टुक्री प्रणालीको अन्त हुने भयो, सामूहिकतामा अगाडि बढ्न सक्ने भयौँ होइन। अनि बजारीकरणको सहजता प्राप्त गर्ने भयो र अन्तर्राष्ट्रिय लेभल स्वदेशीले पनि त्यसलाई विश्वासको वातावरण सिर्जना हुने भयो। यसले गर्दा नेपालको सन्दर्भमा उपयुक्त छ सहकारी माध्यमबाट जानुको लागि। तर व्यवस्थित चाहिँ हुन पर्यो, अझै व्यवस्थित हुनु जरुरी छ। बल्ल हामी सिक्दै प्र्याक्टिस आइसक्यो। जस्तै झापाको मैले कुरा गरेँ, माडीको कुरा गरेँ, मैले त्यो स्याङ्जा कुराहरू गरेँ, अरू ठाउँमा यो रङ्ग गएर बर्दियामा गइरहेछ, अरू जिल्लामा यो तरिकाले गरिरहेको हुनाले एउटा सामूहिकताको अगाडि जान सक्यौँ भने यसले ठुलो एउटा फरक पार्न सक्छ। हामी एउटा टेलिफोन कल लिन्छौँ। हजुर नमस्कार। हेलो, कोही मित्र हुन्छ सायद अघिदेखि नै होल्ड पाउनुहुन्थ्यो। हजुर नमस्कार। हेलो, सायद टेलिफोन कट्या छ, उहाँको अलिकति टेक्निकल समस्या आइरहेको छ। हामीले विभिन्न विषयहरूमा छलफल त गरिरहेका छौँ। अब अन्तिम खण्डमा पनि आइसकेका छौँ सर। अब विषयहरू हामीसँग धेरै छ, निष्कर्षमा पनि जान चाहन्छौँ। अलिकति कृषि कर्जाको कुरा हामीले भन्यौँ, अब अलिकति कृषि बिमाको कुराहरूमा पनि सरकारले राम्रै लगानी गरेको छ, अवेरनेस अलिकति कमजोर देखिन्छ। मुख्य कुरा तपाईँले भने जस्तै हामी विभिन्न जिल्ला जुम्लामा गयौँ, स्याउको बिमाको कुराहरू आयो, उनीहरू भयो विभिन्न बिमा कम्पनी त्यहाँ पुगिहाल्छ, धेरै बिमा 10-12 बिमा कम्पनी गएर छ त्यहाँ। तर कस्तो भन्दाखेरि कार्यान्वयनपछि एउटा त चुनौती छ, उनीहरूलाई एवारनेस छैन, मतलब उनीहरूलाई योबाट उनीहरू जानकारी प्राप्त छैन किसानहरूलाई। दोस्रो बिमा गरेपछि के हुन्छ, नगर्दा के हुन्छ होइन। र बिमा गर्ने प्रक्रिया के, क्षति भयो भने हामी कसरी प्राप्त गर्न सक्छौँ, एउटा झन्झटिलो बाटो पाइयो कि त्यो उनीहरूले ल्याउने जुन बिमाको चाहिँ गरिसके ल्याउने जुन प्रक्रिया छ झन्झटिलो छ। यसलाई सहजीकरण गरेर हामीले बिमा संस्थान र प्राइभेट बिमा कम्पनी राखेर ठुलो कार्यक्रम हामीले गऱ्यौँ लास्ट इयर, जुम्लामा पाइयो। अब गाई किसानहरूको साधारण एउटा गाईको चाहिँ 1.5 लाख जति पर्छ, तर यहाँ यो बिमामा आएर लिएर जानको लागि 1.5 लाख करिब हाम्रो सखी हजुर भन्दै थियो कि हामी तुरन्त उहाँहरूलाई बोलाएर राष्ट्रिय योजना आयोगको तर्फबाट हामीले कार्यक्रमै राख्यौँ। बिमा कम्पनीका राष्ट्रिय बिमा कम्पनी अन्तर्गतका जति आबद्ध भएका बिमा छन् नि, चाहे कृषि क्षेत्र किन्नु, चाहे पशु क्षेत्र किन्नु, चाहे माछाको अरू किन्नु, अनि विभिन्न क्षेत्रमा भएकोलाई हामीले छलफल गरायौँ। एउटा सहजीकरण सबभन्दा पहिलो यिनीहरूलाई प्रशिक्षित गर्नु जरुरी छ। आयोगको काम एउटा यो पनि हो कि एवारनेस गराउने, र यसको लागि अहिले माध्यमको स्थानीय तह छ। अहिले त स्थानीय गभर्मेन्ट स्ट्रङ रूपमा भएको छ, अधिकार सम्पूर्ण अधिकार छन् त्यो उनीहरूको। यो कसरी कार्यान्वयन गर्ने र उनीहरूले योबाट सुविधा कसरी प्राप्त लिने, यो सन्दर्भमा कार्यान्वयनपछि चाहिँ अलिक कमजोर छ, लेथुलो छ
र झन्झटिलो छ। अहिले उदाहरणलाई म एउटा कुरा मात्र कृषिको मात्र नभएर अहिले भनौँ न यो जुन कोभिडको सन्दर्भमा जुन एउटा बिमा गरेको छ नि, म पनि एउटा त्यसको भिक्टिम हुँ, त्यो प्राप्त गर्न सकिरहेन। भनौँ अलि टाढाबाट मान्छे गर्न सकिरहेको छैन भन्छ नि, यो बिमाको झन्झटिलो सन्दर्भमा गाई लिन जाँदा गाईको चाहिँ त्यो बिमा पहिले लिन जाँदा चाहिँ 1 लाखै खर्च भयो हजुर भन्दै थिए कि। यस्तोलाई अन्त गर्नको लागि हामीले सम्बन्धित निकायमा भनेका छौँ र किसानहरू अझै यसमा परिचित गर्नु जरुरी छ। र स्थानीय तपाईँ टेलिभिजन मार्फतमा के पनि आग्रह गर्न चाहन्छु भने स्थानीय तहमा हरेक चिजमा यो राज्यबाट जुन क्राइटेरिया छुट्याएको छ नि, कुनमा गर्न मिल्ने कुन नमिल्ने, यसमा के गर्नुपर्छ भने स्थानीय तहले चाहिँ यो बारेमा गर्नु जरुरी छ। यो ढङ्गले जान सक्यो भने यो सफलता प्राप्त गर्नुपर्छ र किसानहरूले उत्पादित गरेको वस्तुमा जोखिम पनि हामीले जोखिम बेहोर्नु पर्दैन। यो ढङ्गले जानु जरुरी छ। जस्तो व्यावसायिक कृषिको लागि कृषि अन्तर्गत पशुपालनका कुरा त रहन्छ नै, जस्तो कृषि कर्जा, त्यसै गरी कृषि बिमा र प्राविधिक कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछन् है। यिनीहरूलाई व्यवस्थापन गर्न सक्यो भन्नमा हामीलाई पछि यसमा एउटा कुरा जोड्नुपर्छ, बजारीकरणको कुरा जोड्नुपर्छ। फेरि उत्पादनसम्मको कुरा भयो, उत्पादन गर्छ त्यो पनि गर्नु जरुरी, नत्र फेरि उत्पादन गरे उता मार्केट पाउँदैन, बजारीकरण पाउँदैन। यो चारवटा कुरा हामीले जोड्नु जरुरी छ। अन्तिम भन्न चाहन्छु सर, केही भन्न चाहनुहुन्छ? समस्या मैले मुख्य कुरा के भन्छु, नेपालमा जसरी यो कृषि प्रधान देश नेपालमा भनिएको छ, अर्थतन्त्रको मेरुदण्ड नेपाललाई मेरुदण्ड कृषकलाई भनिएको छ। 3टा कुरा छ कि नेपाललाई लान सक्ने। 1 नम्बरमा कृषि आत्मनिर्भर हुनुपर्छ हामी, 2 नम्बरमा तपाईँको पर्यटन, 3 नम्बरमा जलस्रोत। यो 3टा कुरा नेपालमा हामीले अगाडि लान सक्यौँ र कार्यान्वयन गर्न सक्यौँ भने यो मध्ये पनि सबभन्दा महत्त्वपूर्ण निकाय हाम्रो अरबको रूप त बाहिर आएको छ नि, हाम्रो चाहिँ निर्णय आएको छ। यसकारण कृषिमा राज्यको तर्फबाट ठुलो ध्यान जानु पर्यो र किसानले उत्पादित गरेको वस्तुको चाहिँ बजारीकरण गर्नुपर्छ र लङ पिरियडको राज्यको तर्फबाट त्यसको कर्जाको व्यवस्था हुनुपर्छ होइन। त्यो कडाई रूपमा वास्तविक किसानले प्राप्त गर्नु पर्यो, अनि मात्र यो नेपालमा हामी अर्थतन्त्र मेरुदण्ड भनेर हामीले केलाई भन्छ कृषिलाई भने जस्तै त्यो अगाडि जान सक्छ। मैले यहाँको टेलिभिजन मार्फत यही कुराहरू जानकारी गराउँछु। हुन्छ सर, व्यस्तताको बाबत पनि हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, यहाँलाई पनि धन्यवाद हाम्रो चाहिँ आएको कुराहरू राख्ने अवसर प्राप्त दिनुभएकोमा। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथि अर्थात् राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसी सरलाई हामी बिदा गरिसकेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू सुन्दै आजको लागि भने समय सकिनै सकेको छ। हामी भोलि नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा यहाँहरूमाझ अवश्य आउँछौँ। यो जानकारी सँगसँगै टेलिभिजनको माध्यमबाट यहाँहरूले देशैभर हेर्नुभयो, त्यसै गरी हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ यहाँहरूले। यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।